नमस्कार साथीहरू यस स्वास्थ्य जानकारी युट्युब च्यानलमा हजुरहरू सबैलाई स्वागत छ आज हामी हजुरहरूलाई अदुवामा हुन्छन् यस्ता अद्भुत नौ गुण भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ कृपया यो सामग्री अन्त्यसम्म हेर्नु वा सुन्नुहोला तपाईँ हामीले भान्सामा अदुवालाई मसलाको रूपमा प्रयोग गर्ने गरेका छौँ के तपाईँलाई यसको गुणका बारेमा थाहा छ यसले खानालाई स्वादिलो बनाउनुका साथै यो एन्टिफङ्गल एन्टी, एन्टी ब्याक्टेरियल र एन्टिभाइरल गुणले युक्त हुन्छ यदि हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीको लागि आजै सब्सक्राइब गरिहाल्नुहोस् है अब जान अदुवाका फाइदा यस्ता छन् नम्बर एक अदुवाको नियमित सेवनले पाचन प्रणालीलाई राम्रो गर्छ यसले खानालाई सजिलै पचाउन मद्दत गर्छ त्यस्तै अदुवाको सेवनले अपच पेट र छाती पोल्ने समस्या छ भने निको पार्छ नम्बर दुई गाडीमा लामो यात्रा गर्दा बान्ता हुने समस्या छ भने अदुवा खाने गर्नुहोस् यस्ता व्यक्तिले यात्रा अघि एकदेखि दुई ग्राम अदुवा खाँदा राम्रो हुन्छ नम्बर तिन शरीर तथा मांसपेशी दुखाइ भएको समयमा अदुवाको प्रयोग गर्दा निकै राहत मिल्छ दुखाइ कम गर्न अदुवाको रस पानीमा राखेर नुहाउँदा शरीरलाई आराम मिल्छ चा। नम्बर चार यदि तपाईँलाई खोकी नाक बन्द हुने समस्या छ भने एक कप अदुवाको चिया पिउनुहोस् निकै राहत मिल्छ त्यस्तै श्वास प्रश्वास सम्बन्धी सङ्क्रमण छ भने अदुवाको सेवनले निकै राहत गर्छ र यसले सास गनाउने र ब्याक्टेरियाको सङ्क्रमणबाट पनि बचाउँछ नम्बर पाँच अदुवा यौन जीवनका लागि निकै फलदायी मानिन्छ यसको सेवनले काम बासनामा सकारात्मक भूमिका खेल्छ साथै अदुवाको नियमित सेवनले मस्तिष्क र स्मरण शक्ति सबल बनाउँछ नम्बर छ अदुवाको सेवनले चिनी रोग र मुटु रोग लाग्न दिँदैन तपाईँले दिनमा दुई ग्राम अदुवा खाने गर्नुहोस् रगतमा चिनीको मात्रा घटाउँछ नम्बर सात अदुवाको सेवनले मोटोपन कमी हुन्छ यसको नियमित सेवनले शरीरको अतिरिक्त बोसो नष्ट गर्छ नम्बर आठ हार्ट तथा जोड्नेको समस्या भएका व्यक्तिका लागि अदुवा निकै लाभदायक मानिन्छ नम्बर नौ अदुवामा क्यान्सरसँग लड्ने तत्त्व प्रशस्त पाइने भएकाले यसको नियमित सेवन गर्दा फोक्सो कलेजो छाती छाला र आमा सहयोगको क्यान्सरबाट बस्न सकिन्छ यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धित जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला यदि हजुरहरूलाई यो सामग्री मन परेको भए सब्सक्राइब सेयर लाइक र कमेन्ट अवश्य गर्नुहोस् धन्यवाद